Ghumante, the amazing travelers. माछापुच्छ्रे नेपालकै सुन्दरतम हिमालहरूमध्ये एक। जहाँबाट देखिन्छ माछापुच्छ्रे त्यो ठाउँ आफैमा रमणीय। यस्तो दिव्य शिखर जसको केवल एक झलक जिन्दगीभर स्मरणीय भइदिन्छ। हिमालय नचिन्नेले पनि देख्ने बित्तिकै ठम्म्याउने यही हिमाललाई नगिचैबाट नियाल्न हामी दुईचोटि कोर्चन पुग्यौं। पहिलोचोटि खुमाईबाट, दोस्रोचोटि मेस्रोमबाट। तिनै दुई यात्राको संयोगले माछापुच्छ्रे गाउँपालिकासँगको सहकार्य जुरेको छ। माछापुच्छ्रे मोडल ट्रेक र ग्रेट माछापुच्छ्रे ट्रेलको साझा चरम बिन्दु, कुमारी माछापुच्छ्रे हिमालको जरासम्म पुर्याउने रोमाञ्चक यात्रा, यो हो माछापुच्छ्रे सर्किट। यात्राको सुरुवात भयो काठमाडौँबाट। बर्खामास भए पनि हाम्रो फ्लाइट समयमै उड्यो र हामी बेलैमा पोखरा पुग्यौं। Digging deep since 99. What I thought was gone was sitting in my pocket. पोखराबाट हामी हेम्जा हुँदै मिलन चोक छिरेर माछापुच्छ्रे गाउँपालिका जाने बाटो समात्छौं। It's time for me to go, burn all bridges. All I know, I got lost along the way. Fell between the foam, pulling stitches. Time to let go, so come what may. सम्पूर्णमा नमस्कार। हामीले चाहिँ माछापुच्छ्रे गाउँपालिकामा पर्यटन प्रबन्धन गर्ने लक्ष्यका साथ हामी अघि बढिरहेका छौँ। मर्दी हिमाल, माछापुच्छ्रे मोडल ट्रेक, जीएमटी, तारा हिलटप यसलाई पनि प्रबन्धन गर्ने तयारीमा छौँ। हाम्रो माछापुच्छ्रे गाउँपालिकाको स्लोगन नै पर्यटन, कृषि, ऊर्जा, गुणस्तरीय पूर्वाधार, माछापुच्छ्रे निर्माणको मूल आधार भनेर हामीले स्लोगनमै पर्यटनलाई एक नम्बर प्राथमिकतामा राखेका छौँ। सडक बाटोमा भएको सुधारले हामी एकैछिनमा कुइबाङ पुग्छौं। पञ्चै बाजा सहित स्थानीयहरू स्वागतका लागि गाउँको मुखैमा पर्खेर बस्नु भएको थियो। पर्यटन तथा पर्यटनले प्रबन्धन र विकास सँगसँगै यस ठाउँलाई चिनाउनको निमित्त हाम्रा घुमन्ते टोली साथीहरू यहाँसम्म आइपुग्नु भएको छ। अनि पहिला आउँदा पनि पञ्चे बाजा बजाएको थियो गाउँ छिर्दा। छोटो औपचारिक कार्यक्रम र खाजा खाएपछि हामी बिदाबारी भएर निस्क्यौं।
अहिले चाहिँ हामी तप्रो भन्ने गाउँमा छौँ। यो शुद्ध तामाङ गाउँ हो। यो भिडियोको सुरुवात हाम्रो एकदम हितैषी मित्र जुन तामाङको घरबाट। अब हामी यो तप्रो गाउँ घुम्दै घुम्दै यहीँबाट हिँडेर माथि प्रुन्दु निस्किन्छौँ, जहाँ चाहिँ आजको हाम्रो बास हुन्छ। पहिलाको यात्रामा पनि यो गाउँ हिँडेरै हामी झरेका थियौँ। त्यो बेला पनि एकदमै रमाइलो अनुभव भएको थियो र यसपालिको पनि फर्चुनेटली हाम्रो ट्रेकिङको एक हिसाबको सुरुवात चाहिँ यही गाउँबाट भएको छ। तिमीहरूको नाम के हो? निशान तामाङ। तिम्रो नाम भन न। तिम्रो नाम 5 वर्ष भयो? सुदर्शन तामाङ। युकेश तामाङ। राज तामाङ। अनि तिम्रो? रिदम तामाङ। माछापुछ्रे गाउँपालिका क्षेत्र 544 वर्ग किलोमिटर छ र यसमा चाहिँ जनसङ्ख्या 21,868 जना छ अहिलेको लास्ट डाटा हुन्छ। हाम्रो गाउँपालिकामा 9वटा वडाहरू छन्। यहाँ बस्ने मान्छे सबै जातिहरू छ। गुरुङ, मगर, परियार, बिक, नेपाली, ब्राह्मण, छेत्री, ठकुरी। माछापुछ्रे जुन बेस क्याम्पको जुन अहिलेको रुट छ, फर्स्ट भनेको 1 भयो, लास्ट भनेको 9। 1बाट पस्ने, 9बाट निस्किने, 9बाट पस्ने, 1तिर निस्किने, त्यस्तो छ। सबैजनालाई हाम्रो प्रुन्दु सामुदायिक होमस्टेको तर्फबाट न्यानो स्वागत। आइदिनु भयो, धेरै धेरै धन्यवाद। हामी अहिले चाहिँ प्रुन्दुमा छौँ। यो चाहिँ यो ट्रेकको गाडी पुग्ने अन्तिम बिन्दु हो। पहिला आउँदा चाहिँ हामी माथि हाम्रो मनु भाइकोमा बसेको थियौँ। आज चाहिँ यहाँ प्रुन्दुकै अर्को होमस्टेमा छौँ। आज हामी यहीँ बास बस्छौँ अनि यहाँबाट चाहिँ भोलिदेखि हाम्रो पक्का ट्रेक चाहिँ सुरु हुन्छ। उमेशले यो पुतली देखेर चाहिँ के परमेश्वर भनेर थियो होइन? होइन नि, यसको झुस्लीतिर देखायो के भन्ने होला कि झन् यसको त कत्रो थियो होला त झुस्ली। अरू त को जानुहुन्छ जानु पनि थाहा छैन। हस् ल, धन्यवाद। हस्। हाम्रो मनु भाइको होटलमा आइपुग्यो। पहिला आएर हामी बस्या होटल के छ भाइ? प्रगति सुनाऊ त ल, हेरौँ। प्रगति छैन चाहिँ खास टुरिस्ट आएको छैन कि। सबैजनालाई गुड मर्निङ फ्रम प्रुन्दु कल्था। यो चाहिँ आजको हाम्रो अब ट्रेकिङको स्टार्टिङ पोइन्ट हो। रोड भनेको यहाँ थोरै यहाँ माथिसम्म छ अनि यहाँदेखि चाहिँ माथि सिधै अब ठाडो ठाडो उकालो। हाम्रो स्टार्टिङ अल्टिट्युड त्यस्तै 1800 मिटर छ अनि हामी आज पुग्ने मेसरुम भनेको चाहिँ अलमोस्ट 3000 मिटर्स।
पानी हो खानु हो यो यसरी ल्याप्पा लाग्यो भने हुन्छ क्या सेनिटाइजर पुरन्दो कल्थाबाट हामी चाहिँ करिब 1.5 घन्टामा फेरि यो मेरबाङ भन्ने ठाउँ आइपुग्यौँ। यो चाहिँ हामीले पहिलाको भिडियोमा भने जस्तै यो गाउँको यो वरपर क्षेत्रको चाहिँ भैँसी पालन क्षेत्र हो। नर्मल रुट चाहिँ हामी पहिला आउँदा पनि यो बाटो सिधै माथि नौरोके हुँदै मेताप्रोङ निस्केको, तर आज चाहिँ हामी अब हुसुली देखिया छैन, तर यतापट्टि चाहिँ आलाङ्गे छहरा आलाङ्गे झरना छ, यहाँबाट त्यस्तै 1 घन्टा लाग्छ होला। त्यहाँ जाँदैछौँ। अनि यो बर्खाको सिजन भएकोले गर्दाखेरि त्यो हिउँदमा पनि मजाले देखिने झरना चाहिँ अहिले एकदमै विशाल रूप लिएर बसेको छ। आज हामी त्यही हेर्दै अलिकति एक्स्ट्रा टाइम लिएर जान्छौँ। परार हामी आउँदा चाहिँ भैँसी पाल्ने एरिया मात्रै भन्यौँ, भैँसी गोठहरू थिएन, तर यो साल चाहिँ जताततै भैँसी नै भैँसी, गोठ नै गोठ छ। अनि एउटा गोठमा चाहिँ गएर हामी अब दुध दही मही अनि स्पेसली बाक्लो मिठो भैँसीको दुधको चिया खान्छौँ। चिया छ भने बनाऊ भने है भयो भने रात खानु कन्जन्दै organic चिया यो भैँसीहरूको चिया दुधको चिया है यो। अझै के लिएर आउनु भयो? टुसा कति छ नि? बिहानै जानुभयो? ए यहीँ हो तपाईँ बस्नुभयो अहिले कि तल गाउँ जानुहुन्छ? तपाईँ हाम्रो मनु भाइको केही त होइन नि? मनु भाइको बा हो। ए ल नमस्ते। आउँदैछ त मनु त तर माथि गयो होला, कता कता अनुहार मिले जस्तो लागेर नि तपाईँको। हजुर ल है त। यस्तो चाहिँ कहिले पनि नगर्नु होला है, पोइजनस हुनसक्छ अनि जङ्गलको बाटोमा अप्ठ्यारो पर्न सक्छ। लोकलको नलेज युज गर्नुहोस्, खानु मन लागेको छ भने सोध्नुहोस् एकचोटि। देखिन्छ कि देखेन, तर यो अलिकति मल्टी कलर्ड जुगा आज हामी भेटेका छौँ, कालो र खैरो। हामी आलाङ्गे छहरा जाँदैछौँ। जाँदै एउटा इन्ट्रेस्टिङ पोइन्ट यो छहराको बारे, यसलाई चाहिँ हाम्रो स्थानीयहरूले यसको नाममा एउटा रेकर्ड दर्ता गर्ने पहल गर्दै हुनुहुन्छ। यो चाहिँ सम्भवतः गण्डकी प्रदेशको सबैभन्दा अग्लो झरना, 112 समथिङ मिटर छ यसको हाइट चाहिँ। कन्न ल्याउनु भएको है। हामी चाहिँ आलाङ्गे झरनाको एकदम नजिक आइपुग्यौँ। अब यहाँबाट चाहिँ 10 मिनट छ अरे झरना। हामी फेरि यही बाटो फर्किनु पर्छ, त्यही भएकोले यो एउटा जस्तो सेपिलो ठाउँ रहेछ। अनि यहाँ चाहिँ हामी सबै हाम्रो ब्याग छोडेका छौँ। झरना पुग्ने बेलाको बाटो चाहिँ अलिक सानो सानो, मान्छे कम हिँड्ने खालको रहेछ। पानी परेर अझै बाटो फेरि चिप्लो भएर यहाँ अब हाम्रो टुसा टिप्नको लागि स्थानीय दाजुभाइहरू आएर अलिकति बाटो चाहिँ
फाडिएको अवस्था छ। पानीको ठुलै आवाज आउनु थाल्यो। अब चाहिँ झरना नजिक पुग्यो कि अहिलेको ठाउँबाट चाहिँ, तर झरना 10 मिनट होइन अलि बढी नै टाढो छ। बाटो पनि उकालो ओह्रालो अलि अप्ठ्यारै रहेछ। स्पट आयो चाहिँ यहाँ छाता छोडेर जानु भयो। झरना छेउमा एउटा छाता चाहिँ ल साह्रो रहेछ त छोरा त यार। ए हो र मान्छे माथि लडिएला है। खाता यतै राख्दै हुन्छ कि खाता त्यही सबैले छोडेको मैले टिपेर ल्याइदिएको। झरनाको पानीको फलको अहिले यो झरनामा चाहिँ कुनै त्यो बस्ने सेल्टरहरूको अहिले अभाव छ। यहाँ आउँदाखेरि सकेसम्म यो झरनातिर सोलो ट्रेक चाहिँ नगर्नु भन्छु है। जङ्गली जनावरहरू अलिकति प्रशस्त पाइन्छ यता। अब चाहिँ हामी झरनाबाट फर्किएर अर्को अलिकति अफ ट्रेल खाना खाने ठाउँ पुग्ने सडकबाट जाँदैछौँ। आहारा यही हो। अघि मैले भने जस्तै लोकलले भन्नुभयो त्यसपछि चाहिँ खाना मिल्छ अरे हेरिदिनु होला। एकछिन हराएको धन्न जुगा टिपेको पनि याद गरेँ। हामी चाहिँ यसो अहिले जुगा टिप्दै अनि ब्यागबाट चक्लेट झिक्दै साथीहरू कहाँ अगाडि पुग्नु भएछ। अनि एकछिन थोरै बेर भए पनि बाटो हरायौँ। अब यो यतिको नजिक यतिको प्रोक्सिमिटीमा पनि यो ठाउँमा चाहिँ बाटो हराउने एकदमै हाई प्रोबेबिलिटी छ। तलबाट हिँडेको झन्डै 6 घन्टामा चाहिँ अहिले हामी मेत्ले आइपुग्यौँ। अब पहिला हामी आउँदा चाहिँ यो पर चौतारी भएको ठाउँमा फलफुल मात्रै खाएको थियो। यो टी हाउस थिएन, तर अहिले यहाँ चाहिँ टी हाउस बनाएर रहेछ। अनि हामी यहीँ खाना खान्छौँ। झरनाको यात्रा चाहिँ अलिकति हामीले सोचेभन्दा बढी एडभेन्चरस प्लस धेरै टाइम लाग्यो। अहिले दिउँसोको 3 बजिसक्यो। नर्मली चाहिँ हामी पहिला पनि खुरुखुरु जाँदाखेरि माथि मेदाप्रोङमा खाना खान पुग्दा त्यस्तै 1-2 बजेको थियो। झरना एकदमै विशाल एकदमै सुन्दर छ, तर अलिकति सोचेको भन्दा बढी समय लाग्दो रहेछ त्यहाँ जानलाई। हामीले जान 1 घन्टा फर्किन 1.5 घन्टा भन्ने एस्टिमेट निकाले पनि त्योभन्दा धेरै टाइम खायो। अनि जुगा क्लियर बाटो छैन एउटा कुरा,
जुगा एकदमै धेरै छ अनि अलिकति रिस्की ट्रेल पनि छ। सो तपाईँलाई चाहिँ जुगासँग डर लाग्दैन, एडभेन्चर मनपर्छ अनि तपाईँसँग एकदम भरोसिलो गाइड हुनुहुन्छ भने मात्रै आलङ्गे झर्ना जानु होला। यो नोड भनेको एउटा ढोका। हामी मेथाप्रोङ आइपुग्यौँ। अलिकति फेरिया छ, यो गाह्रो मजाले लाउनु भएछ अहिले चाहिँ। होटल चाहिँ त्यही छ, टोइलेट पनि सेम। हामी यहाँ टी ब्रेक हामीले यो ट्रेक सुरु गरेपछि अहिले झन्डै 2700को अल्टिट्युडमा छौँ अनि फर्स्ट साइटिङ्स अफ वाइल्ड फ्लावर्स ठ्याक्क पहेँलो वनफुलहरू चाहिँ यहाँदेखि देखा पर्न थाल्यो। मेताप्रोङ पछिको उकालोले हामीलाई निकै थकायो। केही बेर सुस्ताएर नास्ता पानी खायौँ। फाइनली करिब 10-10.25 घन्टाको हिँडाइपछि हामी चाहिँ मेस्रोम आइपुग्यौँ। नर्मली चाहिँ मेस्रोम सिधा आउने भने चाहिँ 6 घन्टा जस्तोमा आइपुगिन्छ। अब यदि तपाईँहरू पनि आलङ्गे झरना घुमेर आउनुहुन्छ भने चाहिँ सकेसम्म मेताप्रोङ नै बास बसेको राम्रो। अब लास्ट टाइम आउँदा हामी हाम्रो भक्त सर्कलमा बसेका थियौँ भने यसपालि चाहिँ हामी यो अमृत राईको टी हाउस छ यहाँ मेस्रोममा, यहाँ बस्दैछौँ। सबैजनालाई गुड मर्निङ फ्रम मेस्रोम। आज यहाँबाट फेरि हामी कोर्सनको लागि ठाडै उक्लिनुपर्छ। यही मेसोमा चाहिँ अब हामीसँगै भने जस्तो 3000 मिटर भनेको चाहिँ अब हाई अल्टिट्युड एरिया भएकोले अलिकति केयरफुल हुनुपर्छ सबैजना। यसपालिको ट्रिपमा चाहिँ हामी एउटा नयाँ चिज ट्राई गर्दैछौँ, मल्टिभिटामिन्स। यसले अलिकति हाई इनर्जीको निड पुरा गर्छ कि गर्दैन अब ट्राई गरिहेरौँ। यसमा चाहिँ भिटामिन टन्नै रहेछ, जिङ्क, क्याल्सियम, जिउलाई चाहिने धेरै चिज छ। ठुलो हुँदो रहेछ न ट्याब्लेट तयार। कति भाइ छ तल भिटामिन जस्तो गनायो। यसले चाहिँ राम्रो गर्यो भने मेरो सोच चाहिँ के छ भने अब हाम्रो ट्रिपमा अलिकति रफ ठाउँमा सबै थरी मान्छे हुनुहुन्छ जसलाई चाहिँ अलिक बढी विकनेस फिल हुन्छ, उहाँलाई चाहिँ खुवाउने सोच। हुन चाहिँ ठ्याक्कै यो बादलको पछाडि भएको डाँडा चाहिँ कोर्सुन डाँडा हो, तर अब एकदम हुस्सु लाएर केही देखेको छैन। यतापट्टि खुमाइ छ। अब यो पहेँलो फुलहरू चाहिँ भर्खर फुल्दैछ, अझै मरेको छैन भनेपछि एउटा साइन चाहिँ अलिकति हायर एलिभेसनमा चाहिँ वाइल्ड फ्लावर्सहरू अलिक राम्रैसँग फुलिरहेको होला।
अब हामीले मास्तिर थुप्रै वाइल्ड फ्लावर्स देखाएको छौँ। यो एउटा चाहिँ एकदम ब्युटिफुल कलरको रहेछ क्या, सेम यही तर रातो देखाएको थियो, यो चाहिँ एकदम पिङ्क, कति राम्रो। मेसरुम पछिको पहिलो खण्डको उकालो चाहिँ काटेर यो छोटो तेर्सो भागमा हामी बिसाइरहेछौँ। अब लगभग कोर्सन पुग्ने 3 भागको 1 भाग चाहिँ सक्यो भन्दा हुन्छ। कोर्चन जाने बाटोको हामी दोस्रो उकालो पनि सकायौँ अनि यो चाहिँ दोस्रो तेर्सो। अब यहाँबाट चाहिँ अलिकति उकालो भएपछि डाँडा सुरु हुन्छ अनि थोरै समयमा नै कोर्चन डाँडा आइपुग्छ। हामी अहिले झन्डै 3500 को अल्टिट्युडमा आइसक्यौँ। सो यो अल्टिट्युडमा आइसकेपछि चाहिँ भुलेर पनि आफूलाई ओभर एक्जर्ट नगर्नु होला। थोरै गाह्रो हुने, थोरै टाउको झमझमाउने अथवा अलिकति सास फेर्न गाह्रो हुनु पनि इट्स नर्मल। मेसरोम डाँडाबाट कोर्चन पुग्न हामीलाई लगभग 2 घण्टा लाग्यो। तर यसपालि मौसमसँगै हाम्रा लागि अर्को कुरा पनि नौलो थियो। लास्ट टाइम हामी आउँदाखेरि यस्तो होटल प्रोपर टी हाउस बनिसकेको थिएन, तर अहिले चाहिँ बनेको रहेछ। अनि यो टी हाउस चाहिँ हामीसँगै आउनुभएको साथी प्लस यो मोडल ट्रेकको अध्यक्ष उत्तमको हो। यो मौसममा यहाँ आउँदा थोरै पानीले पनि भिजाइरहेछ अनि अलिकति बढी उकालो ठाडो भएकोले गर्दाखेरि भोकले एकदम गलाएको बेला चाहिँ यसरी टी हाउस पाउनु चाहिँ एकदम रिलिफ, मन आनन्द ढुक्क हुने कुरा हो। यो एकदम प्लस पोइन्ट। ओके, वेलकम टु यो चाहिँ तपाईँकै उहाँकै है, यहाँ टी हाउस कोर्चनमा टी हाउस खोल्ने मान्छे हेर्नुहोस् राम्रोसँग। कोर्चनमा चाहिँ हाम्रो धेरै पुरानो भेटघाट भएको छ। हाम्रो नारायण दाइसँग फेरि अघि भात खिच्न भनेको भात खाइरहेको थियो र मिलेन। नारायण दाइ हाम्रो भाइसँग एकदम है धेरैमा भेट लङ टाइम खुमाइ गएपछि त भेटै भएन नि, कुराकानी चाहिँ भइराख्ने। तर है अब हाम्रो बङ्गा यात्रा हुँदैछ है, अब फेरि अर्को एडभेन्चरमा त्यसपछि पनि अर्को नै होला जस्तो छ है दाइ। मर्दी हिमाल समिटको लागि है, त्यसपछि नमरी बाँचे दैवले साथै त्यो पनि पुऱ्याउँछ एकदम मजाले हामी चढ्नै पर्छ मर्दी हिमाल। यो चाहिँ खास कोर्चन डाँडाको टप हो। 2 वर्ष अगाडि हामी आउँदा भन्दा धेरै चेन्ज भइसकेको रहेछ। अनि त्यसमाथि पनि फरक मौसमले गर्दाखेरि यत्तिकै नै फरक अनुभव भइरहेछ। अब यहाँदेखि हामी जाने डेस्टिनेसन आजको हाम्रो गन्तव्य चाहिँ सिर्का हो। योभन्दा अगाडि हामी आएको छैनौँ। अब यहाँदेखि बाटो लाग्छौँ। यो चाहिँ हाम्रो लागि पनि नितान्त नयाँ गन्तव्य आजदेखि सुरु हुन्छ। हामी त्यो परार साल कोर्चन आउँदाखेरि चाहिँ हाम्रो दाइहरू यतापट्टि आएको देख्थे। ठ्याक्कै पानीको लागि भनेर चाहिँ त्यो डाँडा काटेर यता आएको देख्थे। ठाउँ चाहिँ यहाँ रहेछ। कता अरे दाइ भन्नु? यहाँ तलपट्टि हो मूल। कोर्चनमा पानी खाने पानी चाहिँ यहीँबाट लानुपर्छ, सबै बोकेर लाने हो।
यो डाँडाको नाम पम्फुलो भन्छ पम्फुलोको पहिरो भन्छ यता माथिबाट यहीसम्म यो ठुलो छ क्या पहिरो यहाँबाट तल हेऱ्यो भने मर्दी देख्छ खुलेको बेलामा मर्दी खोला नखुलेर हो खुल्यो भने हाइक्यामहरू एकदम नजिक देख्छ यताबाट मर्दी यो चाहिँ अर्गानिक लसुने साग हाम्रो 3700 हाइटमा फल्ने लसुने साग यो चाहिँ टुसा हुन्छ जरबुटे टुसा हुन्छ यसलाई यो कस्ले खर्क भन्छ कि यो तल अघि भेडीकोट राखेको थियो नि त योबाट माथिसम्म कस्ले खर्क भन्छ जुगा पनि छ फुल पनि छ यो ठाउँमा एकदम हामीले चाहिँ मोटर बाटो भन्दा नि यो पदमार्गलाई नै प्रमोट गरौँ कि भन्नेतिर अलिक बढी लागिरहेको छ मोटर बाटो भयो भने त अब यो बिचको व्यवसायहरू त अलिकति सुक्ने भयो पदमार्ग भयो भने त अब चाहिँ ठाउँ ठाउँको चाहिँ व्यवसायहरूले नि व्यवसाय गर्न पाउने भयो र बेरोजगार युवाहरूले नि अब रोजगारी पाउने भयो अब मर्जी झरेर फेरि यता घुम्ने हो क्या तपाईहरु म एउटै रहेछ त हाम्रो दाईको नाम चाहिँ पाण्डे होइन खास मेरो गोविन्द अधिकारी हो गोविन्द दाईको कटेज महल ओके थ्याङ्क यू मेसरुमबाट हामी हिँडेको चाहिँ झन्डै 7.5 घन्टा भयो अनि अहिले चाहिँ हामी फाइनली सिर्का आइपुग्यौँ 7.5 घन्टा भने पनि हामी 7.5 घन्टा पुरै हिँडे होइन 4-5 घन्टा वकिङ डिस्टेन्समा छ 3800 मिटर हाइट भएकोले अनि आज हामी यहाँ क्याम्प गरेकोले गर्दाखेरि भोलि हामी जाने डेस्टिनेसन चाहिँ मोस्ट प्रोबेबली 4000 मिटरभन्दा माथि हुन्छ त्यसले गर्दाखेरि हामीलाई अक्लिमेटाइज हुन धेरै सहज हुनेवाला छ यहाँको बसाइले चाहिँ अस्ति भर्खर मात्रै चाहिँ पोखरालाई पर्यटन राजधानी घोषणा गरेको महानगरपालिकाले घोषणा गरे तापनि मेन चाहिँ आउने पर्यटकको चाहिँ गन्तव्य नै माछापुच्छ्रे गाउँपालिकामा छ
तेले जुरायो यो मेसो सबैजनालाई गुड मर्निङ फ्रम सिर्का। अब लक्किली हिजो नै मौसम खुलेकोले यहाँबाट देख्ने चिज देख्न पायौँ। मोस्ट प्रोबब्ली हाम्रो ट्रिपको अल्टिमेट डेस्टिनेसन बुङ्गा आज गएर बस्छौँ। यहाँबाट त्यस्तै 3-4 घन्टाको डिस्टेन्समा अलिकति एलिभेसन चाहिँ गेन छ। अब 3800 समथिङमा जाउँ भने त्यो चाहिँ 4041 सम्ममा होला। अहिले हामी हिँडिरहेको बाटो चाहिँ खास धेरै युजमा नभएकोले गर्दाखेरि हिजो भर्खर हामी यहाँ आएपछि हाम्रै टोलीको 6-7 जना दाजुभाइहरू आएर फाँडेर अहिले यतिको खुल्ला छ। त्यही भएर बाटैभरि हिजो फाँडेको रुखपात लडिरहेछ। हामी सिर्काबाट हिँडेको चाहिँ ठ्याक्कै 1 घन्टा भयो। अनि अहिले चाहिँ हामी 4000 मिटरभन्दा माथि आइसक्यौँ। यहाँबाट अझै 50-60 मिटर अझै बढी होला, 100 मिटर चढ्ने के अझै माथि। आधा घन्टा अति माथि लाग्नुपर्छ भनेपछि अझै 200 मिटर जस्तो माथि चढिन्छ होला। त्यसपछि चाहिँ भ्यालीको एरिया सुरु हुन्छ। पार्टी फेरि पार्ट एउटै हुन्छ। एउटा कुरा भन्न छुटेँ चाहिँ यहाँबाट चाहिँ हामीले बुङ्गा जाने मूल बाटो भेट्टा छौँ। त्यही भएर बाटो चाहिँ अब अघिको जस्तो अप्ठ्यारो छैन। सिगाने ढुङ्गा भन्ने थियो पुरानो केटाहरू। सिगाने ढुङ्गा यो ढुङ्गा त्यो यस्तो थियो कि यहीँसम्म निस्किएको थियो। यो ढुङ्गा नसमातेसम्म यता जान मिल्थेन। पहिला पहिला के भन्थ्यो, अब 4-5 जना आयो नि, 4-5 जना आउनेमा अगाडि गएको जो अगाडि जान्छ त्यसले सिगान फालेर यहाँ दलिदिन्थ्यो क्या। समात्नै पर्यो, अर्को मान्छेले त समात्नै पर्यो। सिगाने ढुङ्गा अहिले फुटाउँदै रहेछ। अहिले चाहिँ त्यही ठाडो उकालो सकियो। अब तेर्सो थोरै उकालो गर्दै अलिक उच्च भूभाग आएको छौँ। हजुर, अनि यहाँ अब हाई अल्टिट्युडले गर्दा हल्का टाउको झमझमाउने एरिया चाहिँ हो। तर एउटा शुभ चिज भनौँ, एकदमै लक्की चिज चाहिँ अलमोस्ट नो जुका एट अल। जुका कहीँ देखिया परेकै छैन अब यहाँदेखि चाहिँ। ल्याइदिनु पर्यो होइन, यसले चिनिसकेछ।
थकाल्ने यता पिनसिर गएर आउँदाखेरि यहाँ देहान्त भएछ कि तल भोलि फर्किने अब माथि भोलि फर्किने कतिजना फर्केको सिर्काबाट हिँडेको झन्डै 2 घन्टा अलिक भएको छैन त्यतिमा चाहिँ हामी बस्यो देउराली अथवा एक्लै देउराली पनि भन्छ त्यहाँ आइपुग्यौँ यसको उचाइ चाहिँ 4200 मिटरभन्दा बढी छ यो एउटा नर्मल भाषामा हामीले बुझ्दा एउटा पास पनि हो अब यहाँबाट चाहिँ हाम्रो उकालो सकियो अब यताबाट भ्याली सुरु हुन्छ यो ठाउँको हिस्ट्री अलिकति इन्ट्रेस्टिङ छ पहिला 3 सिलमा चाहिँ ऐतिहासिक ठुलो जनै पूर्णिमा मेला लाग्दैथ्यो त्यो मेला लागेर फर्केर आउँदाखेरि चाहिँ यहाँ मान्छेहरू यहीँ बित्नु भएको कोही यता बगाली देउराली भन्छ यसलाई एक्लै देउराली भन्छ त्यसैले यहाँ यसो देउराली जस्तो बनाएको छ अब पैसो देउराली भनेको अब थकालीको नामबाट भएको देउराली हुनाले गुरुङ भाषामा यसले पैसो देउराली भन्छ यो ठाउँलाई सिर्का पास पनि हुन्छ अब योबाट बुङ्गा पुग्नलाई लगभग 1 घन्टामा तेर्सो खासै उकालो छैन यो यहीँ आउनलाई एकदमै गाह्रो हो यो ठाउँ यो 4200 को हाइटमा हुने कारणले अब यो एउटै ठाउँ मात्रै हो क्या यो बाटो अरू ठाउँबाट छैन त्यही कारणले आटेको कुरा सबै पुरा होस् हाम्रो उत्तम दाइको दिन खुलोस् स्क्याम दाइ देउरालीमा हावा छ ल मलाई त खराब त हुँदैन त्यो एक्लै देउरालीबाट हामी आधी घन्टा जति पछि चाहिँ अहिले बगाली देउराली आइपुग्यौँ एक्लै देउराली भन्दा यो बगाले देउरालीको हाइट झन् 50-60 मिटर बढी छ तीर्थ गरेर आउने क्रममा चाहिँ यहाँ अब भनौँ न एकै ठाउँमा चाहिँ धेरै मान्छेको देहान्त भएको ठाउँ हो त्यो भएर अब भनौँ न देउराली पनि त्यही अनुसार छ त्यो भएर यसलाई बगाली देउराली भनेको हो बगाले देउरालीदेखि चाहिँ अब यो हाम्रो ट्रिपको यो बुङ्गा पासको हाइएस्ट पोइन्ट भएकोले अब यहाँदेखि चाहिँ हामी ओह्रालो झर्दैछौँ हामी बस्ने ठाउँ पनि यो देउराली भन्दा झन्डै 100 मिटर तल हुन्छ आज र सिर्काबाट हिँडेको झन्डै 3.5 घन्टा 3.5 घन्टामा चाहिँ हामी अहिले बुङ्गा आइपुग्यौँ अब यो चाहिँ हाम्रो फाइनल डेस्टिनेसन यही नै हो आजको यो डाँडा चाहिँ भ्यू पोइन्ट एकदम राम्रो भ्यू पोइन्ट भयो नि अहिले खुलेको छैन एकदम हावाहुरी पनि चल्छ यहाँभन्दा तल चाहिँ मजाको खर्कहरू पाटनहरू छ पानी नजिक अनि त्यहाँ कहाँ पाएक पर्छ त्यहाँ चाहिँ आज हाम्रो क्याम्प हुन्छ हामी यहाँ आउँदा चाहिँ हाम्रो एकजना दाइले यसरी हाम्रै लागि भनेर यो फुलको गुच्छा तयार पारिदिइराख्नु भएको रहेछ सबैले यस्तै खोज्छ त्यही भएर मैले तयार पारिदिइराख्छु भनेर भन्नुभएको थियो होइन मलाई चाहिँ एकदमै धेरै अगाडिदेखि बर्खा लागेको टाइमदेखि नै अथवा बर्खाको ट्रेकहरू सुरु हुने बेलादेखि नै भन्न मन लागेको कुरा चाहिँ पहिला हामीले पनि यो गल्ती गरियो थाहा नपाएर तर यो फुलहरू चाहिँ यसरी टिपेर यसरी फोटोको लागि चाहिँ सकेसम्म होइन खिच्दै नखिच्नु होला जसरी गुराँस हामीले नटिप्नु भनेर भन्यौँ गुराँस बरु जसो जोगाउन सकिएला रिभाइभ गर्न सकिएला यो नेचरमा आफै फुल्ने वनफुलहरू चाहिँ एकचोटि मासिएपछि फेरि बिउताउन एकदमै गाह्रो छ तपाईँ हामीले पनि याद नै गरे होला अब अलिकति चलेको ट्रेक अथवा चलेको डेस्टिनेसनहरू छ भने बर्खामै गए पनि त्यहाँ यति धेरै फुल भेटिँदैन एकदमै संवेदनशील इकोसिस्टम हुन्छ यिनीहरूको जुन चाहिँ पहिला सदियोदेखि यो एरियामा भेडाको लागि जडीबुटीको लागि आउने मान्छेहरू थोरै सङ्ख्यामा आउनुहुन्थ्यो भेडाले खान्थ्यो हक दिन्थ्यो अलिअलि फुल्थ्यो मर्थ्यो फेरि साइकल दोहोरिन्थ्यो तर धेरै भिजिटर्सहरू आएर थुप्रिन थालेपछि एकैचोटि फुल टिप्ने मार्ने फुललाई डिस्टर्ब गर्ने सङ्ख्या एकदमै बढेर जान्छ अनि फुल पनि त्यहाँ अर्कोचोटि फुल्न छोड्छ सर्दै मासतिर भिर पाखामा मात्रै हुन्छ बढी मालिका नि हामीले त्यही देखाएको थियौँ 5 पोखरीमा नि हामीले त्यही देखाएको थियौँ मिमी पोखरीमा नि हामीले त्यही देखाएको थियौँ जहाँ मान्छेहरू बसेर पूजापाठ यस्तो बस्ने ठाउँ छ त्यहाँ फुलेको हुँदैन फुलहरू
कम फुलेको हुन्छ पारिपट्टि जहाँ चाहिँ मान्छे पुग्दैन त्यहाँ मात्रै ढपक्क फुलेको हुन्छ बुङ्गामा केही बेर हामी रनभुल्ल पर्यौं कहाँ बस्ने भनेर हामी अघि गएको टोली नारायण दाइहरूको डेराभन्दा तलको पाखामा पुगेर पाल टाङ्न थालेका थिए हामी भने भ्यू पोइन्ट पुग्न सजिलो हुने भएकाले तल नजाने सोचमा थियौं अन्तमा हाम्रो टोली 2 भागमा बाँडियो सिर्काबाट त्यस्तै 4 घण्टामा चाहिँ हामी बुङ्गा हाम्रो बस्ने ठाउँमा आइपुगेछौँ दूरी पनि एकदम कम छ जम्मा 3.3 किलोमिटर तर अब अलिकति हाई अल्टिट्युडमा हिँड्नु परेकोले उकालो ओह्रालो भएकोले थोरै अप्ठ्यारो लागेको थियो अब अलिकति कन्फ्लिक्ट भयो हामी कहाँ बस्ने भनेर एक ग्रुप चाहिँ यहाँभन्दा अलिक तल बसेको छ हामी चाहिँ खिच्नको लागि एकदम पाएको ठाउँ यही छ भनेर यहीँ बिचमा बसेका छौँ यहाँदेखि भ्यू पोइन्ट पनि ठ्याक्क 15-20 मिनटको दूरीमा छ तलको ठाउँ खर्कहरू पनि त्यही अनुसार छ रासन पनि छैन चिनीहरू छ अनि सागपातको भित्र अनि एक भोक लाग्यो उहाँलाई यसैमा अब दाल तयार भयो भात तयार हुन्छ साग अब यता खुमा बाउ भाइहरू खुमा जान्छ तर उनीहरूसँग ठिकै छ त्यहाँ हामी राम्रै हिँडेर आयो ठिकै टाइममा कफी बोल्नु हुन्छ भाइ कफी पठाइदिनु है ओभर एन्ड आउट भन्ने हो मोबाइल स्ट्यान्डमा भयो के सर उता बनाउनु पर्यो ओभर एन्ड आउट भन्नु न भाइ हामी अब वापस आउँ हैन बस्नै पर्यो भयो भने यहाँको मान्छेलाई चाहिँ नि ल अब बस्न पर्यो हो यहाँको सामान सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने भन्ने जुन दायित्व छ नि त्यसको चाहिँ स्थानीय तहलाई जुन दिएको अधिकार छ संरक्षण गर्ने संरक्षण सँगसँगै सदुपयोग पनि गर्न मिल्ने टाइपको चाहिँ त्यो अधिकार दिएको भए अलिकति राम्रोसँग हुन सक्थ्यो अहिले चाहिँ माछापुच्छ्रेको बेस क्याम्पसम्म चाहिँ एक प्रकारको चाहिँ त्यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यको साथ चाहिँ हामी लाग्यौँ तर प्रवर्धन गरिदिने फेरि त्यो ठाउँमा पूर्वाधार गर्न पाएन भने त बाहिर देखाउने काम मात्रै भयो क्या ल है हामीसँग यस्तो छ भनेर लुगाएर राख्ने क्या फेरि बाकसमा थन्काएर राख्ने त्यो त भन नि त हामीसँग जे छ त्यो सेल गर्ने हो क्या भएको चिजै सेल गर्न नपाएपछि के अर्थ रह्यो र त्यस कारणले गर्दाखेरि यो जुन माथि ट्रेकिङ रुटहरूमा चाहिँ राम्रोसँग व्यवस्थापन मिलाएर त्यो ठाउँलाई चाहिँ पूर्वाधार निर्माण पनि गर्न दिनुपर्छ भन्ने कुरा हो कोही ट्रेकिङ जान चाह्यो भने त गएर बस्ने ठाउँ त चाहियो नि त पानी परिहाल्यो झर्ना यस्तो खतरा थियो यार तरकारीमा राख्नु नि त पानी चिसो बोतलमा लिएर माला लगेर दुईजना
फ्रम बुङ्गा। हामी चाहिँ बिहान मौसम खुलेर यो भ्यू पोइन्टमा आएको थियौँ। थोरै मौसम पनि खुल्यो तर हामीले सोचेको जस्तो क्लियर भ्यू चाहिँ पाइएको छैन। बट स्टिल यो खर्क यो पाटन अनि यहाँबाट देखिने परपरको दृश्यहरू चाहिँ एकदमै सुन्दर छ। हाम्रो अर्को मेन डेस्टिनेसन अझै बाँकी छ। सो होपफुली हामीले अझै केही राम्रो सिनहरू क्याप्चर गर्न पनि सक्छौँ। तर ओभरअल एकदमै वन्डरफुल एक्सपिरियन्स। पाखामा चाहिँ अझै पनि वाइल्ड फ्लावर्सहरू बाँकी नै रहेछ, मेन पाटनमा मरे पनि। त्यसपछि दिनभर मौसम बिग्रियो। निरन्तर जसो सिमसिम पानी बर्सिरह्यो। हाम्रो तल्लो क्याम्प नजिकैको पानीको मुहान पनि राति सुकेछ। रासन पनि अपुग भएको रहेछ। बस्ने कि फर्किने दुधारमा थिए साथीहरू। हाम्रो यो माछापुच्छ्रे बेस क्याम्पको यात्रा बुङ्गा यात्रामा चाहिँ धेरैवटा अप्स एन्ड डाउन्स भयो। मौसमले पनि खासै हामीलाई साथ दिएको छैन। त्यो भएकोले गर्दाखेरि हाम्रो टोलीको लगभग 60-70% सदस्यहरू चाहिँ आज खोर्चन फर्किनु भयो। हामी चाहिँ अहिले अब यो बेलुकाको 4 बज्यो यहाँबाट पारी नौजे भन्ने ठाउँमा भेडीगोठ छ, त्यहाँसम्म जान्छौँ। अनि त्यहाँबाट चाहिँ माछापुच्छ्रे बेस क्याम्प दाङडुङ्गे भन्ने ठाउँहरू नजिकै छ, त्यो एरिया मजाले भिजिट गरेर हामी चाहिँ भोलि फर्किन्छौँ। सो हाम्रो स्टार्टिङ अल्टिट्युड चाहिँ 4150 छ। अब हामी त्यति साह्रो माथि पनि जाँदैनौँ होला, 4200सम्म पुग्छौँ कि। यही पानी हो सुकेको? यो पानी जताततै सुक्यो भने यहाँ रहन्छ अलिकति। यो जति खोपी नि लगभग 40-50 लिटर जति आउँछ होला। यो कुनाबाट है बनाएकै है? बुढाहरूले बनाएकै पहिला। हजुर, एउटा मात्रै कुवा हो बुढाहरू। यो वरिपरिको पानी पाउने ठाउँ यही कुवा। ओह दामी देखियो है। ए तेरिका ओहो यहाँबाटहरू पञ्चायती ओरदोर गरेर होला त्यसै त भनेको हामी हिँड्यो है। यताबाट नदेखिएको यो कोप्चाको बाटो यही त होला है। ओहो कस्तो डेन्जर। ओहो भित्रतिर ढल्काउन जान। हामी अहिले यो सिङ्क्यु खर्क भन्ने ठाउँमा आइपुग्यौँ। अनि यहाँ चाहिँ एकदम अनौठो चिज भइरहेछ।
यो खर्कको नाम किन भनेको भने सिन भनेको त्यो भित्र छ नि नि क्यु भनेको पानी हो पानी देखिन्छ नि देख्छ नि यहाँ माथि एउटा खर्क छ एकदम यहाँ चाहिँ बाटो मुनिबाट पुरा खोला बगिरहेछ आवाज यहाँ देखिन्छ कि है ठ्याक्कै चाहिँ देखिन्न तर आवाज चाहिँ यी कता यता यसको फेरि मूल भाइ यही हो क्या यतिमा हो योभन्दा माथि खर्क छ ए के यस्तो हुन्छ नि माथि हिमालतिर त्यो कुनै झर्ना बगेर मुनि हराउँछ नि यताबाट आएको नि हुनसक्छ क्या त्यो हाम्रो यहाँको पानी जति सबै यता आस्तरै आउँछ क्या यो ठुलै पानीको आवाज छ नि त त्यही त सानो खोलै जस्तो लागेको थियो म त यता डाँडापट्टि तल खोला छ कि क्या हो भनेको त अब चाहिँ बल्ल भयो क्या हिमालय नेचुरल स्प्रिङ वाटर यो चाहिँ सिन्क्यु खर्क भन्छ यो चाहिँ गोड चाहिँ अहिले माथि उभौली जाँदाखेरि लगभग यहाँ असारको 28-29 गतेबाट यहाँबाट सरेर 1 गते चाहिँ साउनको 1 गते माथि नौसेबगर भन्ने ठाउँमा पुऱ्याउँछ हामी जानला ठाउँ होइन हजुर हामी जान लाग्यो आज हामी त्यही ठाउँमा गएर बसिन्छ बेस क्याम्प हो त्यही हो लास्ट होला है त्यसपछि तल झर्नुहुन्छ कि त्योबाट चाहिँ भेडाकोट अब फेरि यही बाटो हुँदै झर्छ तल ढुङ्गा हुँदै Welcome to Machapuchre Base Camp. Yes. यो पोटरहरूले तपाईँले हामी त जान्यो भने भेडा हो नि त अहिले जा आइज
चारवटा त्यसो भाइ ठिकै छ भात खाँदै के यिनीहरू हेलो दाइ हेलो नाइस टु मिट यु भोटे आउँछ है भोटे वेलकम टु नौचे खर्का वेलकम अहिले चाहिँ 6:30 भयो बेलुकाको बुङ्गाबाट हिँडेको त्यस्तै 2.5 घन्टा 2.5 घन्टामा चाहिँ हामी नौसे खर्का आइपुग्यौँ। यो चाहिँ अहिलेसम्मको हाम्रो यो ट्रिपभरिको हाइएस्ट पोइन्ट पनि हो। झन्डै 4300 मिटर छ यसको हाइट। बुङ्गाबाट यहाँको डिस्टेन्स चाहिँ जम्मा 3.1 किलोमिटर्स मात्रै रहेछ। तर यो हाइटमा भएकोले गर्दा अनि माछापुच्छ्रे पनि यहाँबाट चाहिँ धेरै नजिक भएकोले गर्दाखेरि तलतिर हुस्सु लाए पनि यहाँ चाहिँ स्टिल खुला नै छ। एकदमै रमाइलो छ वरपरको वातावरण। जाडो अझै भइसकेको छैन। तर अब हाम्रो ट्रिपको अल्टिमेट पोइन्ट चाहिँ यही हो। हामी बढी गयौँ भने परको डाङडुङैसम्म जान्छौँ। खाओस् कुकुरले खानु भन्दाखेरि भन्दैन यो लगाएर दिन्छु ल चम्चा ल दाल हालिदिएँ नि मैले नौसे खर्काबाट सबैलाई गुड मर्निङ। अब हिजो आउँदाको एक्साइटमेन्ट चाहिँ आज बिहान चाहिँ थोरै निराशामा बदलिएको छ। बिहान वेदर खुल्छ भन्ने ढुक्क आश लिएर हामी सुतेका थियौँ। तर आज बिहानदेखि नै वेदर चाहिँ पुरै फगी नै छ। अब यसले चाहिँ हाम्रो प्लानहरूमा केही डिस्ट्रप्सन ल्याउँछ। अब हामी के गर्ने वेदर पर्खिने कि जाने कि एक दिन एक्स्ट्रा तन्किन्छ फेरि। ब्रस गर्दैछ आकाश। के गरौँ आकाश आज हाम्रो वेदर खुलेन भने बस्नुपर्छ है होइन भेडा छँदैछ। यहाँ अभिषेक पनि ब्रस गर्दैछ। के छ अभिषेक के छ बस्ने कि जाने हो त बसौँ न यहाँसम्म आएपछि है एक दिन शुक्रबारको साथ शनिबार ल। उमेश चाहिँ गोठभित्र आगो तापेर बसिरह होला। सबै छ इन्डोर क्लाइम्बिङ छ। हजुर यस्तो भएको छ मौसम। मौसम एकदम गाह्रो भएर खुलेन। एकचोटि पुरै खुलेर एकचोटि खुलेन भन्ने त जानै पर्ला नि। एउटा भोट जानै पर्ला है। 2 भोट बस्नु पर्ला हो। भोट चेन्ज गर्न पाइन्छ।
खुल्यो भने त मिल्छ सबै त्यही डाङडुङबाट मिलिहाल्छ नि हैन बाहिर चाहिँ एकदमै धुम्म छ वेदर सिमसिम पानी छिट्टाइरहेछ अलिअलि बिस्तारै खुल्ला जस्तो छ तर पनि हिजो अस्तिको हाम्रो अनुभवले गर्दा चाहिँ बेलुका 6-7 बजेसम्म खुल्दैन अनि आज हामी कोर्चन फर्किने प्लान पनि भोलिलाई सारेका छौँ दिनभरि केही छैन काम गर्ने खायो सुत्यो त्यति हो चक्कु त्यो त थियो त तपाईको म चाहिँ फोटोतिर लागिरहेको छु ढेर राख्नु बाजा ढेर सेलाउँछ छ भने संसारले ढेर राख्ने मान्छे मेरो पहिला म्याग्दी अहिले घाँचु बस्छु घाँचु छ कति भयो म्याग्दिस म्याग्दीबाट आएको 30 वर्ष जति भयो अहिले 8 वर्ष भयो यहाँ यो गोठ चलाएको म भयो 70 वर्ष 70 कति वर्षसम्म गर्नु सक्छ जस्तो अब कति वर्ष 8-10 वर्ष त सकिला नि अझै साथी हुन्छ साथीले भारी ओसार्छ म गोठ बनाउने हो उयो घर जाँदा उयो तुन तरकारी 10-15 किलो बोकेर आउने हो त्यति त हो वर्षप्रति घुमाउँछ अब असोज लायो भने बाटो उँधो लाग्छ तल लाग्दै जान्छ असोजको अब चैत वैशाख लाग्यो भने उकालो लाग्ने हो फेरि र गाउँमा पुग्छ उन तल धिब्राङ खोला काट्छ वहाँ सरिपखा जान्छ सरिपखाबाट माथि एक रात दुई रात गर्दै आउँछ उम्बेलीमा 100 जति गोठ बनाउनु पर्छ फेरि यस्तै गोठ उम्बेलीमा 100 त अलिक पर्दैन अलिक कम हुन्छ कतिवटा छ भेडा बाख्रा भेडा त उही 550 हरेक साल जन्माउँछ होला ब्याउने भेडाहरू गइरहेछ बाख्राहरू ब्याउनु लाग्छ अब दुर्ने खाना खाएर सालमा त अहिले 550 छ 800 भन्दा कमको बाल हुँदैन बच्चाले गर्दा बेचे पनि बिक्री गरे पनि त्यति त हुन्छ 300-400 जति त भइहाल्छ बेच्ने त यही पखरा हो यही घाँचु हो सिक्लिसतिर लान जान्छ यही भुर्जुङ खोला कात्तीबाटै अब पूजा गर्नेवाला जान्छ सानोहरू फेरि दसैँमा झर्छ त्यस्तै 150 जति जिन्दगी ठिकै छ भनौँ न परिवार ठिकै छ अब 1 महिना 1.5 महिनामा बल्ल घर पुग्छ घर गएर उयो 1 रात 2 रात बस्यो हिँड्यो घरमा मेरो छोरा 3टा छ एउटा छोरी छ एउटा बुढी छ बुढी मात्रै हो घरमा पनि अहिले त छोराहरू जम्मै पोखरातिर छन् कोही विदेशमा छन् कोही पोखरा छन् योभन्दा अगाडि हामी खुमाई पनि गयौँ मेस्रोम हुँदै कोर्चन डाँडा पनि पुग्यौँ तर यो दुवै ग्रेट माछापुच्छ्रे ट्रेल र माछापुच्छ्रे मोडल ट्रेकका साना खण्डहरू मात्रै थिए र यसपालि चाहिँ फाइनली हामीले त्यो ट्रेलको लगभग कम्प्लिट पार्ट गर्न सफल भयौँ माछापुच्छ्रेको फेदैमा अवस्थित दिस इज माछापुच्छ्रे बेस क्याम्प फर यू
नौसे खर्कमा हामीले 2 रात बितायौं। मौसमको अनुमानै गर्न नसकिने फेरबदलले नजिकैको हाई क्याम्प र डाङडुङे पनि दोधारमा जान पाइएन। तेस्रो दिन बिहान मौसम केही छ्याङ्गियो। जति खुल्यो त्यसैमा हामी रमायौं। यहाँ केवल हिमाल मात्र थिएन, सुन्दर शान्त हरिया पातन, फराकिला उपत्यका, भेडी गोठ र बादलुको सुसेली, सिमसिम पानीको सङ्गीत, वनफुलको रङ र हिमालयको सामिप्यता पनि त थियो। माछापुच्छ्रे बेस क्याम्पको हाम्रो यात्रा चाहिँ लगभग सफलै भयो मान्नुपर्छ। मौसम नखुलेकोले गर्दाखेरि 1 दिन एक्स्ट्रा बस्यौँ। अनि यहाँनिर नौसे खर्कमा चाहिँ हाम्रो चन्द्रदाईको गोठ नभएको भए चाहिँ हाम्रो बिजोग हुन्थ्यो। अनि 2 दिन मजाले घाँस पास होइन, अनि मिठो मासु खाइयो होइन, अलिअलि तितो मिठो अनुभव पनि भयो, चिया तात पनि खाइयो। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ दाइ तपाईँलाई। ल सबैलाई धन्यवाद। राखोस् दाइको स्वास्थ्य। ल ल ल ल है त ल। अहिले चाहिँ खास हामी नौसे खर्कबाट सिन्की खर्क पछि चाहिँ माथि सिन्की डाँडा हुन्छ, त्यहाँ माथिको डाँडाहरूबाट यसो नयाँ ट्रेल नयाँ सिन देखिन्छ कि भनेर खास खोज्दै हिँड्दैछौँ। त्यही भएकोले गर्दाखेरि चाहिँ यो हिँड्ने मेन रुट नभएकोले मेन ट्रेलको बाटोहरू पनि छैन। अगाडि साथीभाइहरू जानुभएको छ, त्यतै पछाउँदै हामी पनि लागिरहेछौँ। मौसमले नि राम्रो साथ दिएको, पानी परेको छैन, घाम बेला बेलामा देख्न पाइन्छ। ठाउँ ठाउँमा फेरि मिठो मिठो मूलको पानीहरू छ यहाँ चाहिँ। हामी यो टप पोइन्टमा आइपुग्यौँ है। यहाँबाट चाहिँ त्यो मारुति बेस क्याम्पको सब हाई क्याम्प लो क्याम्प सब देखिने रहेछ। घुमन्तीको यो माछापुच्छ्रे बेस क्याम्प ट्रेकको भिडियो हेरिरहनु भएको सम्पूर्णलाई म अभिषेक गुरुङको तर्फबाट नमस्कार। अनि हामी चाहिँ अब अलमोस्ट ट्रेकको एन्डतिर छौँ। ट्रेकको बारेमा ओभरअल भन्नुपर्दाखेरि चाहिँ एकदम रमाइलो भइरहेछ। अनि मनसुन भएकै कारणले गर्दाखेरि वेदर चाहिँ एकदम अनप्रेडिक्टेबल अनि सरप्राइजिङ पनि छ है फेरि। अनि हामी चाहिँ यहाँ हिँड्दै रमाइलो गरिरहेछ। होप तपाईँहरूले पनि भिडियो हेरेर रमाइलो गरिराख्नु भएको छ होला। तपाईँहरूले भिडियोहरू हेरेर सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु है त। थ्याङ्क यू। त्यो अडाउन गाह्रो यार यहाँ त।
चाहिँ बाटो छैन, नयाँ बाटो हामी हिँड्दैछौँ बनाएर। आइयामा सानो बिक्री फुल टन्नै रहेछ है। हेलो नमस्कार सबैजनालाई, मेरो नाम आकाश रेग्मी। म चाहिँ यसपालि घुमन्ते टिमसँग माछापुच्छ्रे बेस क्याम्प ट्रेकिङ आएको छु। यो ट्रेकमा चाहिँ म एफपी ड्रोन पाइलट बनेर आएको छु। थ्याङ्क यू। पहिले कुट्ला जस्तो मार्ला जस्तो गऱ्यो भने तिनीहरू पनि तर्सिन्छ नि, कति नै आएको हुन्छ र। ल है त सबैजनालाई बाई बाई, नमस्ते। कसको सामान बुङ्गाबाट निस्केको ठ्याक्कै 3 घन्टामा हामी कोर्सन डाँडा आइपुग्यौँ। बेलुकाको 5:20 हुन थाल्यो। बिस्तारै मौसम खुल्यो भने बर्खामा कोर्सन कस्तो देखिन्छ त्यो पनि हामी हेर्न पाउँछौँ। बुङ्गाबाट कोर्सनसम्मको दूरी चाहिँ 6.3 किलोमिटर रहेछ वाकिङ डिस्टेन्स चाहिँ। आउँछ म टोयलेट गरेँ। गुड मर्निङ फ्रम कोर्सन डाँडा। आज चाहिँ हामी बसेको पुरै दिनभरि भन्दा सबभन्दा बेस्ट वेदर देखिरहेछ। यहाँ पछाडि अन्नपूर्ण आज देखियो। हामी हुनु चाहिँ कोर्सनबाट पहिला पनि आएको, पहिला पनि यहाँबाट पोखरा देखेको हो, तर यस्तो छङ्गै यस्तो क्लियरली चाहिँ देखेको थिएन। अहिले यसो हेर्दाखेरि चाहिँ खुमाईबाट तल भ्याली, त्यसपछि पोखरा सुरु भएको छ। यो कस्तो भने उता बोसन डाँडा जाँदा बोसन डाँडाबाट तल एउटा डाँडा देख्छ, अनि त्यसपछि काठमाडौँ देखाएको जस्तो एकदमै नजिक देखाएको छ। एयरपोर्टमा टिलिक केही टल्क्यो भने पनि देखिन्छ यहाँबाट। हामीले चाहिँ विदेशीलाई 200, नेपालीलाई 100 रुपियाँ उठाइरहेका छौँ। त्यही पर्यटन रुटको लागि, त्यसको विकासको लागि, त्यहाँ खानेपानीको व्यवस्थाको लागि, फोहोर मैला व्यवस्थापनको लागि र त्यहाँ जुन विपदका कुराहरू घटनाहरू घट्न सक्छन् त्यो विपदबाट बचाउनको लागि रेस्क्यु टिमको लागि लगायतका त्यही ठाउँको विकासको लागि हाम्रो माछापुच्छ्रे गाउँपालिकाले खर्च गर्नेछ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँले तिर्नुभएको 100 रुपियाँ र विदेशी साथीले तिर्नुभएको 200 रुपियाँले त्यो ठाउँको विकास र त्यो ठाउँको भविष्य अर्कै बनाउने कोसिसमा हामी छौँ र हामी गर्छौँ पनि, तपाईँलाई देखाउँछौँ पनि। हुन चाहिँ हामी खुमाई कोर्चन यो तेस्रो चोटि हो, तर पहिलोचोटि कोर्चन डाँडाबाट म खुमाई डाँडातिर झर्दैछु है। नयाँ अनुभव। अब गुन्द्रीमा त उसलाई फाल्नुपर्ने हो खास, तल यही बाटो नि आइएको थिएन है पहिला, यहाँसम्म नि आउनु सकेन। त पहिल्यै थियो यो नयाँ। खुमाई डाँडा निकै बदलिएछ, धेरै नयाँ होटलहरू बनेछन्। डाँडामा लागेको हुस्सुले हो कि घरहरूले हो, खुमाई डाँडा पहिला जस्तो लागेन। धन्यवाद दिन चाहन्छु जस हाम्रो खुमाई डाँडा यतिकोसम्म आएको चलाएको हजुरहरूले गर्दा नेपालमा चिनाइदिनु भयो। पुराना साथीभाइसँगको भेटघाटले भने मन फुरुङ्ग भयो। भाग्यले साथ दियो भने है त। ल यसलाई
हामी पहिला खुमै जाँदा चाहिँ अर्कै बाटो तलको बाटो गएको अहिले चाहिँ यहाँ ठुलो चौडा मजाको बाटो बनेको रहेछ। अझ खतरा ठाउँमा त बार पनि छ। यो त कति फिटे हो 5 फिटे 6 फिटे बाटै बनेछ नि हैन। यो चाहिँ रेस्ट क्याम्प है। पहिला आउँदा चाहिँ अब खास रेस्ट मात्रै गरिन्थ्यो उकालो चढ्नुभन्दा अगाडि। अहिले चाहिँ यहाँ प्रोपर हाम्रो दाईको किसन दाईको पुरा टी हाउस नै छ। चकलेट जुगाको लागि चकलेट जुगाको चकलेट है कलर पनि कस्तो हेर्दै जुगाको चकलेट हो फनी ल सुरु गरिहाल नाच। भरे यहाँ पहिरो सहिरो गयो यस्तो भयो भने फेरि केटाहरूलाई को फर्स्ट दाइ पनि हुँदैन खुमाईबाट फर्किँदा बाटोभरि थुप्रै नयाँ होटलहरू खुलेको पायौँ। यसले आजभोलि पदयात्रीहरूको यात्रा निकै सहज भएको छ। हामीलाई पहिला तपाईँहरू घुमन्ते आएको रेडियो पहिला टुसे सरिपखा धामतारा हुँदै यो देउराली हुँदै खुमेर आएर गइन्थ्यो भने चाहिँ अहिले तपाईँहरूको लागि अलिकति खुसीको खबर छ। किनकि यो अहिलेको रुट नयाँ रुट हो जुन आज हामी जाँदैछौँ। त्यसबाट एकदम छोटो दूरीमा अब 2 घन्टामा पुगिन्छ हामी आरामसँग। 2 घन्टा लाग्छ अझै? हजुर, त्यो 2 घन्टामा जुन गाडी स्टेसनसम्म पुगिन्छ छिटो नै हुन्छ भनौँ। तपाईँलाई धेरै धेरै धन्यवाद ल चियाको लागि। कति दिनपछि हो होइन 5-6 दिनपछि दुधको चिया खानु पाइयो है त। हामी चाहिँ अब रुम्जा झर्दा झर्दै यो कुम्रो भन्ने ठाउँमा रोकिया छौँ। यहाँ चाहिँ एउटा होइन 2टा गोठ छ भैँसीको। अनि अब चाहिँ प्योर भैँसीको दुध 1 कप चाहेर हामी गाउँ जान्छौँ। थोरै आफ्नो बारे भनिदिनु। मेरो लागि त के भने म यहीँ अब यतै बस्छु, अब भैँसी पाल्छु। हजुर, अब त्यही भैँसी यसो सुक्री बिक्री भएमा यसो अब आफ्नो लत्ता कपडा, अब भैँसीलाई चिनी के अरे नुन, आफू चिनी चियापत्ती, हजुर, अब अम्मल सम्मल अब खाइन्छ। कतिवटा भैँसी पाल्नु भएको छ होला त्यही लगभग 22-23 वटा। 22-23 वटा भनेपछि त धनी मान्छे है तपाईँ त। त्यसै नभन्नु हजुर। दुध देउरालीबाट रुम्जा झर्ने बाटो छोटो भए पनि प्रचलनमा कम आएकाले केही चिप्लो र अप्ठ्यारो थियो। जुका पनि केही बेसी लाग्ने रहेछ। खुमाई चढ्ने यो वैकल्पिक रुट समय कम हुनेहरूका लागि भने उपयुक्त छ। अहिले चाहिँ बेलुकाको 6:30 भयो। अनि फाइनली हामी कोर्चनबाट रुम्जा गाउँ आइपुग्यौँ। यो गाउँ चाहिँ हाम्रो लागि नयाँ गाउँ हो। आजै हो मैले पुरा ट्रिपभरि जुत्ता लगाएको, न त त्योभन्दा अगाडि चप्पल लाउँथेँ। तर यो जुत्ता चाहिँ मनसुनमा टेस्ट गरेको थिइनँ। जुगासँग डर लाग्ने मान्छेहरूको लागि पनि यो जुत्ता चाहिँ एकदम इफेक्टिभ रहेछ कि। जुत्ता यहाँ बाहिर चाहिँ टन्नै छ, यो कापमा पनि छ, तर भित्र चाहिँ छिर्नु सकेको छैन जुगाहरू। गरेर यहाँ आउनु भएको छ। तसर्थ हामीले चाहिँ एउटा सानो आमा समूहहरूको तर्फबाट कार्यक्रम गर्ने लगायत उहाँहरूलाई तपाईँहरूले
र योसँगै हाम्रो चाहिँ अब रुम्जा छोडेर जाने बेला भयो। हिजो आएदेखि आज बसेसम्म चाहिँ अब यत्रो लामो यात्राभरिको थकान चाहिँ यहाँ एकदम मजाले मेटाइयो। झन् 1 बजे नै सुत्यौँ होला हामी। त्यस्तो राम्रो चहल पहल थियो यहाँ, यस्तो राम्रो हस्पिटालिटी, यस्तो राम्रो स्वागतको लागि तपाईँहरू सबैलाई धन्यवाद छ है। ल हस् हस्। र यो सँगै हाम्रो माछापुच्छ्रे बेस क्याम्पको यात्रा चाहिँ घाचोक गाउँमा आएर टुङ्गियो। अब पहिला पनि घुमाइ जाँदा लगायत फेरि यसपालि माछापुच्छ्रे बेस क्याम्पको यात्रामा घाचोकको दाजुभाइहरू सँगसँगै जानुभएको थियो। अनि उहाँलाई चाहिँ फेरि पनि एकदम राम्रो कम्पनी, एकदम राम्रो साथको लागि धेरै धेरै धन्यवाद। अब यो यात्रामा हामीसँग फेरि उतापट्टिको हाम्रो माछापुच्छ्रे मोडल ट्रेकको साथीहरू सबैजना पनि जोडिनु भएको थियो। गोविन्द दाई हुनुहुन्छ अनि चाहिँ लगायत धेरैजना हुनुहुन्छ जसले साथ दिनु, उहाँलाई धेरै धेरै धन्यवाद। नारायण दाई, फादर दाई कसरी भन्नु है। ल सबैजनालाई बाई बाई छ। ल दाई त हामीसँग यसो बाई बाई गरेर राखौँ न ल। बाई बाई। माछापुच्छ्रेको काखमा बितेका यी दिनहरू सदा सुखद सम्झना भई जीवन पर्यन्त हामीसँगै रहिरहनेछन्। यो सुन्दर हिमालको सामिप्य सधैँ प्यारो हुनेछ। अपेक्षाकृत मौसम नभए पनि यो यात्रा र सहयात्री, गाउँघर उकाली ओह्राली, घुम्ती र बिसौनी, खर्क अनि पाटन सबै प्रिय छन्। खुमै अनि मेस्रोम, त्यसपछि कोर्चन हुँदै हामी आखिरमा यसपालि माछापुच्छ्रेको फेदैसम्म पुग्यौं। सिर्काको त्यो पहिलो रात र त्यहाँबाट देखिएको माछाको पुच्छर जस्तो माछापुच्छ्रेको सुन्दर रूपले अप्ठेरो बसाइको दुःख भुलाइदियो। दोस्रो दिनको कठिन हिँडाइ, पानी झरीको सकस, उसै गरी बुङ्गाका तह तह गरी बसेका चौडा पाटनहरूले बिर्साइदिए। नौसे खर्कको पट्यार लाग्दो 3 दिनको बसाई माछापुच्छ्रेको सानो झल्को, भेडीगोठ, बनफुल र सेरोफेरोले मिठा सम्झनामा बदलिए। यो सुखद अनुभवका बावजुद केही दुःखद यथार्थहरू भने प्रश्न चिन्ह बनी टड्काएर उभिएका छन्। सम्भावनाका बावजुद यो पदमार्गको विकास हुन सकेको छैन। कोर्चनमा होटलहरू खुलेका छन्। खुमै र मेस्रोम दुवैतिर राम्रो चहल पहल छ पर्यटकको, जुन सकारात्मक छ। तर त्यहाँदेखि माथि भने क्याम्पिङ बाहेक विकल्प छैन। बाटोघाटो साङ्घुरा अप्ठ्यारा छन्, चाहेर पनि पुग्न निकै मुस्किल छ। सुन्दरताको प्रतीक माछापुच्छ्रे हिमाल आजभोलि मौसम परिवर्तन र ग्लोबल वार्मिङको प्रत्यक्ष असरको उदाहरण बनेको छ। हिउँले सजिने यो हिम सुन्दरी आजभोलि प्राय कालो पहाड बनेकी छिन्। पोखरा सहर उजाड लाग्छ माछापुच्छ्रे नाङ्गिएको बेला। अब यो विषयमा गम्भीर भई लाग्नुपर्ने समय घर्किसकेको छ। अझै पनि केही नगरी बस्यौं भने हाम्रा यी हिमाल पहाड तराईमा प्रकृतिको वितण्डा मचिनेछ। यी त रहलान्, समयसँगै पुनर्स्थापित पनि होलान्, तर हामी हुने छैनौँ। हामी आभारी छौँ यो यात्रा, यो जीवन र यो अनुभूतिका लागि। हाम्रो यात्राक्रममा जोडिनुभएका सम्पूर्ण सहयोगी, सहयात्री, स्थानीय जनप्रतिनिधि, व्यवसायी साथीभाइहरूलाई मुरी मुरी धन्यवाद। घुमते घुमते
हामी सबै घुमन्ते नमस्ते नमस्ते सबैलाई नमस्ते